मेरा प्यारा देशवासीहरू नमस्कार। 2 दिन अघिको केही अद्भुत तस्विरहरू, केही यादगार पल अहिले पनि मेरो आँखा अघि छ। यसैले यसपल्ट मन की बातको सुरुवात त्यही पलहरूसित गर्नेछौँ। टोकियो ओलम्पिकमा भारतीय खेलाडीहरूलाई तिरङ्गा लिएर हिँडेको देख्दा म मात्र होइन, सम्पूर्ण देश नै रोमाञ्चित बन्यो। सम्पूर्ण देशले जसै एक भएर आफ्ना योद्धाहरूलाई भन्यो, विजयी भव, विजयी भव। जब यी खेलाडी भारतबाट गएका थिए तब मलाई यिनीहरूसित बात गर्ने, उनीहरूबारे जान्ने अनि देशलाई बताउने अवसर मिलेको थियो। यी खेलाडी जीवनका अनेक चुनौतीहरूलाई पार गर्दै यहाँसम्म पुगेका हुन्। आज उनीहरूसित तपाईको प्रेम अनि सपोर्टको ताकत छ। यसैले आउनुहोस् मिलेर आफ्ना सबै खेलाडीहरूलाई आफ्नो शुभकामना दिउँ, उनीहरूको हौसला बढाउँ। सोशल मिडियामा ओलम्पिक्स खेलाडीहरूको सपोर्टको लागि हाम्रो भिक्ट्री पञ्च क्याम्पेन अहिले सुरु भइसकेको छ। तपाईँ पनि आफ्नो टिमको साथ आफ्नो भिक्ट्री पञ्च सेयर गर्नुहोस्, इन्डियाको लागि चियर गर्नुहोस्। साथीहरू, जसले देशको लागि तिरङ्गा उठाउँछन् उसको सम्मानमा भावनाहरूले भरिनु स्वाभाविक नै हो। देशभक्तिको यो भावनाले हामी सबैलाई जोड्दछ। हिज अर्थात् 26 जुलाईमा कारगिल विजय दिवस पनि हो। कारगिलको युद्ध भारतका सेनाहरूको शौर्य अनि संयमको यस्तो प्रतीक हो जसलाई सम्पूर्ण विश्वले देखेको छ। यसपल्ट यो गौरवशाली दिवस पनि अमृत महोत्सवको बीचमा मनाइनेछ। यसैले यो अझ विशेष हुँदछ। म चाहन्छु कि तपाईँ कारगिललाई रोमाञ्चित गरिदिने गाथा अवश्य पढ्नुहोस्। कारगिलका वीरहरूलाई हामी सबै नमन गरौँ। साथीहरू, यसपल्ट 15 अगस्तमा देशले आफ्नो आजादीको 75औं वर्षमा प्रवेश गरिरहेको छ। यो हाम्रो धेरै ठुलो सौभाग्य हो कि जुन आजादीको लागि देशले शताब्दीौं प्रतीक्षा गर्यो, त्यसको 75 वर्ष हुने दिनको हामी साक्षी बनिरहेका छौँ। तपाईलाई याद होला, आजादीको 75 वर्ष मनाउनका लागि 12 मार्चमा बापुको साबरमती आश्रमदेखि अमृत महोत्सवको सुरुवात भएको थियो। यसै दिन बापुको दाण्डीलाई पनि पुनर्जीवित गरिएको थियो। तबदेखि जम्मू कश्मीरदेखि लिएर पुडुचेरीसम्म, गुजरातदेखि लिएर पूर्वोत्तरसम्म देशभरि नै अमृत महोत्सवसित सम्बन्धित कार्यक्रम चलिरहेको छ। धेरै यस्ता घटनाहरू, यस्ता स्वाधीनता सेनानी जसको योगदान त एकदमै ठुलो छ, तर त्यति चर्चा हुन पाएको छैन। आज मानिसहरूले उनको बारेमा पनि जान्न पाइरहेका छन्। अब जस्तै मोइराङ डेलाई नै लिनुहोस्। मणिपुरको सानो सहर मोइराङ कुनै समय नेताजी सुभाष चन्द्र बोसको इन्डियन नेसनल आर्मी अर्थात् INA को एउटा प्रमुख ठेगाना थियो। यहाँ आजादीको अघि नै INA को कर्नल शौकत मलिकजीले झण्डा फहराएका थिए। अमृत महोत्सवको अवधि 14 अप्रेलमा त्यही मोइराङमा एकपल्ट फेरि तिरङ्गा फहराइयो। यस्तो धेरै स्वाधीनता सेनानी र महापुरुष छन् जसलाई अमृत महोत्सवमा देशले याद गरिरहेको छ। सरकार अनि सामाजिक सङ्गठनहरूको तर्फबाट पनि लगातार यससित सम्बन्धित कार्यक्रम आयोजन गरिँदैछ। यस्तै एउटा आयोजन यसपल्ट 15 अगस्तमा हुन गइरहेको छ। यो एउटा प्रयास हो राष्ट्रिय गानसित सम्बन्धित। सांस्कृतिक मन्त्रालयको कोसिस छ कि यस दिन धेरभन्दा धेर भारतवासी मिलेर राष्ट्रगान गाउन्। यसको लागि एउटा वेबसाइट पनि बनाइएको छ, राष्ट्रगान.in। यस वेबसाइटको मद्दतले तपाईँ राष्ट्रगान गाएर त्यसलाई रेकर्ड गर्न पाउनुहुनेछ। यस अभियानसित जोडिन पाउनुहुनेछ। मलाई आशा छ तपाईँ यस अद्वितीय पहलसित अवश्य जोडिनुहुनेछ। यस्तै प्रकारको धेरैवटा अभियान, धेरैवटा प्रयास तपाईँले आउँदो दिनहरूमा देख्नुहुनेछ। अमृत महोत्सव कुनै सरकारको कार्यक्रम होइन, कुनै राजनीतिक दलको कार्यक्रम होइन। यो कोटी कोटी भारतवासीहरूको कार्यक्रम हो। हरेक स्वतन्त्र अनि कृतज्ञ भारतीयबाट आफ्नो स्वतन्त्रता सेनानीहरूलाई नमन छ। अनि यस महोत्सवको मूल भावनाको विस्तार त एकदमै विशाल छ। यो भावना छ आफ्नो स्वाधीनता सेनानीहरूको मार्गमा हिँड्नु, उनीहरूको सपनाको देश बनाउनु। जस्तै देशको आजादी चाहनेहरू स्वतन्त्रताको लागि एकजुट भएका थिए,
त्यसरी नै हामीले देशको विकासको लागि एकजुट हुनुपर्छ। हामीले देशको लागि जिउनुपर्छ, देशको लागि काम गर्नुपर्छ अनि यसमा ससाना प्रयासले पनि ठूलो परिणाम ल्याउँदछ। दैनिक कामकाज गरेर पनि हामी राष्ट्र निर्माण गर्न सक्छौँ। जस्तै भोकल फर लोकल। हाम्रो देशको स्थानीय उद्यमीहरू, आर्टिस्टहरू, शिल्पकारहरू, बुनकरहरूलाई सपोर्ट गर्नु हाम्रो सहज स्वभावमा हुनुपर्छ। 7 अगस्तमा हुने नेसनल ह्यान्डलुम डे एउटा यस्तो अवसर हो जब हामी प्रयासपूर्वक पनि यो काम गर्न सक्छौँ। नेसनल ह्यान्डलुम डेसित एकदमै ऐतिहासिक पृष्ठभूमि जोडिएको छ। यसै दिन 1905मा स्वदेशी आन्दोलनको सुरुवात भएको थियो। साथीहरू, हाम्रो देशको ग्रामीण अनि आदिवासी इलाकाहरूमा ह्यान्डलुम कमाइको एकदमै ठुलो साधन हो। यो यस्तो क्षेत्र हो जसमा लाखौँ महिलाहरू, लाखौँ बुनकर, लाखौँ शिल्पी जोडिएका छन्। तपाईको ससानो प्रयासले बुनकरहरूमा एउटा नयाँ आशा जगाउनेछ। तपाईँ स्वयं केही न केही खरिद गर्नुहोस् अनि आफ्नो कुरा अरूलाई पनि बताउनुहोस्। अनि जब हामी आजादीको 75 वर्ष मनाइरहेका छौँ तब यति गर्नु हाम्रो जिम्मेवारी त बन्छ नै भाइहरू। तपाईँहरू देख्नु भएको होला, वर्ष 2014 पछि नै मन की बातमा हामी सधैँ खादीको कुरा गर्छौँ। यो तपाईँकै प्रयास हो कि आज देशमा खादीको बिक्री धेरै गुणा बढेको छ। के कसैले सोच्न सक्छ कि खादीको कुनै स्टोरबाट एक दिनमा 1 करोड रुपियाँभन्दा अधिकको बिक्री हुन सक्छ? तर तपाईँले यो पनि गरेर देखाउनु भएको छ। तपाईँ जब पनि कतै खादीको केही खरिद गर्नुहुन्छ त यसको लाभ हाम्रा गरिब बुनकर दाजुभाइ दिदीबहिनीहरूलाई नै हुँदछ। यसैले खादी खरिद गर्नु एक प्रकारले जनसेवा पनि हो, देश सेवा पनि हो। मेरो तपाईँसित आग्रह छ कि तपाईँ सबै मेरा प्यारा भाइ बहिनीहरू ग्रामीण इलाकाहरूमा बनिरहेको ह्यान्डलुम प्रोडक्ट्स अवश्य खरिद गर्नुहोस् अनि त्यसलाई #myhandloom_my_pride को साथ सेयर गर्नुहोस्। साथीहरू, कुरा जब आजादीको आन्दोलन र खादीकै गर्नु हो भने पूज्य बापुको स्मरण हुनु स्वाभाविक हो। जस्तै बापुको नेतृत्वमा भारत छोडो आन्दोलन चलेको थियो, त्यस्तै नै आज हरेक देशवासीले भारत जोडो आन्दोलनको नेतृत्व गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो कि हामी आफ्नो काम यस प्रकार गरौँ जो विविधताहरूद्वारा हाम्रो भारतलाई जोड्नमा मद्दतगार होस्। त आउनुहोस् हामी अमृत महोत्सवमा यो अमृत सङ्कल्प लिउँ कि देश नै हाम्रो सबैभन्दा ठुलो आस्था, सबैभन्दा ठुलो प्राथमिकता बनिरहनेछ। नेसन फर्स्ट अलवेज फर्स्टको मन्त्रको साथ नै हामीले अघि बढ्नुपर्छ। मेरा प्यारा देशवासीहरू, आज म मन की बात सुनिरहेका मेरा युवा साथीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। अहिले केही दिन अघि माइगभको तर्फबाट मन की बातका श्रोताहरूलाई लिएर एउटा स्टडी गरिएको थियो। यस स्टडीमा यो देखियो कि मन की बातको लागि सन्देश अनि सुझाव पठाउनेहरूमा प्रमुखतः को छन्। स्टडीपछि यो जानकारी आयो कि सन्देश अनि सुझाव पठाउनेहरूमा करिब 75% 35 वर्षभन्दा कम आयुका हुँदछन्। अर्थात् भारतको युवा शक्तिको सुझावले मन की बातलाई दिशा दिइरहेको छ। म यसलाई एकदमै राम्रो सङ्केतको रूपमा हेर्दछु। मन की बात एउटा यस्तो माध्यम हो जहाँ सकारात्मकता छ, संवेदनशीलता छ। मन की बातमा हामी पोजिटिभ कुरा गर्दछौँ। यसको क्यारेक्टर कलेक्टिभ छ। सकारात्मक विचार र सुझावहरूको लागि भारतका युवाहरूको यो सक्रियताले मलाई आनन्दित गर्दछ। मलाई यस कुराको पनि खुसी छ कि मन की बातको माध्यमबाट मलाई युवाहरूको मनलाई पनि बुझ्ने अवसर मिल्दछ। साथीहरू, तपाईँहरूबाट पाएको सुझाव नै मन की बातको असली ताकत हो। तपाईँको सुझावले नै मन की बातको माध्यमबाट भारतको विविधतालाई प्रकट गर्दछ। भारतवासीहरूको सेवा अनि त्यागको सुगन्धलाई चारै दिशामा फैलाउँदछ। हाम्रा परिश्रमी युवाहरूको इनोभेसनले सबैलाई प्रेरित गर्दछ। मन की बातमा तपाईँ धेरै प्रकारको आइडियाज पठाउनुहुन्छ। हामी सबैमाथि त चर्चा गर्न सक्दैनौँ, तर त्यसमध्ये धेरैवटा आइडियाजलाई म सम्बन्धित विभागहरूलाई अवश्य पठाउँछु ताकि त्यसमाथि अघि काम गर्न सकियोस्।
साथीहरू, म तपाईँलाई साई प्रणितजीको प्रयासहरूको बारेमा बताउन चाहन्छु। साई प्रणितजी एक सफ्टवेयर इन्जिनियर आन्ध्र प्रदेश निवासी हुन्। पछिल्लो वर्ष उनले देखे कि उनको यहाँ मौसमको मारको कारण किसानहरूले धेरै नोक्सान उठाउनु परेको थियो। मौसम विज्ञानमा उनको रुचि वर्षौँदेखि थियो। यसैले उनले आफ्नो रुचि अनि आफ्नो ट्यालेन्टलाई किसानहरूको भलाइको लागि प्रयोग गर्ने निर्णय लिए। अहिले उनी अलग अलग डाटा सोर्सेसबाट वेदर डाटा खरिद गर्दछन्, त्यसको विश्लेषण गर्दछन् अनि स्थानीय भाषामा अलग अलग माध्यमहरूबाट किसानहरू समक्ष जरुरी जानकारी पुर्याउँदछन्। वेदर अपडेट्स बाहेक प्रणितजी अलग अलग क्लाइमेट कन्डिसन्समा मानिसहरूले के गर्नुपर्छ गाइडेन्स पनि दिँदछन्। विशेष गरी बाढबाट बाँच्नको लागि वा फेरि तुफान अथवा बिजुली चम्किँदा कसरी बाँच्नुपर्छ यसबारे पनि उनी मानिसहरूलाई बताउँछन्। साथीहरू, एकातिर यी नौजवान सफ्टवेयर इन्जिनियरको यो प्रयास हृदयलाई छुने प्रकारको छ, त अर्कोतिर हाम्रा एक साथीद्वारा गरिएको टेक्नोलोजीको उपयोगले पनि तपाईँलाई अचम्बित गर्नेछ। यी साथी हुन् ओडिसाका सम्बलपुर जिल्लाको एउटा गाउँमा बस्ने श्रीमान इजाक मुण्डाजी। इजाकजी कुनै समय एक दैनिक मजदुरको रूपमा काम गर्दथे, तर अहिले उनी एक इन्टरनेट सेन्सेसन बनेका छन्। आफ्नो युट्युब च्यानलबाट उनले धेरै रुपियाँ कमाइरहेका छन्। उनी आफ्नो भिडियोजमा स्थानीय व्यञ्जन, पारम्परिक खाना बनाउने तरिका, आफ्नो गाउँ, आफ्नो लाइफस्टाइल, परिवार अनि खानपानको आदतहरूलाई प्रमुखताको साथ देखाउँछन्। एक युट्युबरको रूपमा उनको यात्रा मार्च 2020मा सुरु भएको थियो, जब उनले ओडिसाको प्रसिद्ध स्थानीय व्यञ्जन पखालसित जोडिएको एउटा भिडियो पोस्ट गरेका थिए। त्यस बेलादेखि उनले सैकडौँ भिडियो पोस्ट गरिसकेका छन्। उनको यो प्रयास धेरै कारणहरूले सबैभन्दा अलग छ, विशेष गरी यस कारण कि यसबाट सहरमा बस्ने मानिसहरूले त्यो जीवनशैली देख्ने अवसर पाउँछन् जसको बारेमा उनीहरूलाई धेरै थाहा छैन। इजाक मुण्डाजी कल्चर अनि क्युजिन दुवैलाई बराबर मिलाएर सेलिब्रेट गरिरहेका छन् अनि हामी सबैलाई प्रेरणा पनि दिइरहेका छन्। साथीहरू, जब हामी टेक्नोलोजीको चर्चा गरिरहेका छौँ, यसैले म अझ एउटा इन्ट्रेस्टिङ विषयको चर्चा गर्न चाहन्छु। तपाईँले भर्खरै पढ्नुभएको होला, देख्नुभएको होला कि आइआइटी मद्रासको एल्युमिनीद्वारा स्थापित एउटा स्टार्टअपले एउटा 3D प्रिन्टेड हाउस बनाएको छ। 3D प्रिन्टिङ गरेर घरको निर्माण आखिर यो भयो कसरी? वास्तवमा यो स्टार्टअपले सबैभन्दा पहिला 3D प्रिन्टरमा एउटा 3 डाइमेन्सनल डिजाइनलाई फिड गर्यो अनि फेरि एउटा विशेष प्रकारको कन्क्रिटको माध्यमले लेयर बाई लेयर एउटा 3D स्ट्रक्चर फेब्रिकेट गरिदियो। तपाईँलाई यो जानेर खुसी लाग्नेछ कि देशभरिमा यस प्रकारको धेरै नयाँ प्रयोग भइरहेको छ। एक समय थियो जब ससाना कन्स्ट्रक्सनको काममा पनि वर्षौँ लाग्दथ्यो, तर आज टेक्नोलोजीको कारणले भारतमा स्थिति बदलिरहेको छ। केही समय पहिला हामीले दुनियाँभरिको यस्तो इनोभेटिभ कम्पनीजलाई आमन्त्रित गर्नको लागि एउटा ग्लोबल हाउसिङ टेक्नोलोजी च्यालेन्ज लन्च गरेका थियौँ। यो देशमा आफ्नै प्रकारको बेग्लै प्रकारको अद्वितीय प्रयास हो, यसैले हामीले यसलाई लाइट हाउस प्रोजेक्ट्सको नाम दिएका थियौँ। हाल देशमा 6 अलग अलग जग्गाहरूमा लाइट हाउस प्रोजेक्ट्समा तेजीका साथ काम चलिरहेको छ। यी लाइट हाउस प्रोजेक्ट्समा मोडर्न टेक्नोलोजी अनि इनोभेटिभ तरिकालाई प्रयोग गरिन्छ। यसबाट कन्स्ट्रक्सन्सको टाइम कम हुँदछ, साथै जुन घर बन्दछ त्यो अधिक टिकाउ, किफायती अनि आरामदायक हुँदछ। मैले हालैमा ड्रोन्सको माध्यमबाट यी प्रोजेक्ट्सको समीक्षा पनि गरेँ अनि कार्यको प्रगतिलाई लाइभ हेरेँ। इन्दौरको प्रोजेक्टमा ब्रिक अनि मोटर वाल्सको सट्टा प्रिफेब्रिकेटेड स्यान्डविच प्यानल सिस्टमको प्रयोग गरिँदैछ। राजकोटमा लाइट हाउस फ्रेन्च टेक्नोलोजीले बनाइँदैछ, जसमा टनेलको माध्यमबाट मोनोलिथिक कन्क्रिट कन्स्ट्रक्सन टेक्नोलोजीको प्रयोग भइरहेको छ। यस टेक्नोलोजीबाट बनिएको घर आपदाहरूको सामना गर्नमा धेरै सक्षम हुनेछ। चेन्नईमा अमेरिका अनि फिनल्यान्डको टेक्नोलोजिस प्रिकास्ट कन्क्रिट सिस्टमको उपयोग गरिँदैछ। यसबाट घर चाँडो पनि बनिनेछ अनि लागत पनि कम आउनेछ। राँचीमा जर्मनीको 3D कन्स्ट्रक्सन सिस्टमको प्रयोग गरेर घर बनाइनेछ। यसमा हरेक कोठालाई अलग्गै बनाइनेछ, फेरि पुरा स्ट्रक्चरलाई त्यस्तै प्रकारले जोडिनेछ।
जस्तै ब्लक टोइजलाई जोडिन्छ। अगरतलामा न्युजिल्यान्डको टेक्नोलोजीको उपयोग गरेर स्टिल फ्रेमको साथ घर बनाइँदैछ, जसले ठुलो भुइँचालोलाई झेल्न सक्छ। त्यही लखनऊमा क्यानाडाको टेक्नोलोजीको प्रयोग गरिँदैछ। यसमा प्लास्टर अनि पेन्टको जरुरत पर्दैन अनि तेजीका साथ घर बनाउनका लागि पहिलेबाट तयार भित्ताहरूको प्रयोग गरिनेछ। साथीहरू, आज देशमा यो प्रयास भइरहेको छ कि यसले प्रोजेक्ट इन्क्युबेसन सेन्टर्सले जस्तै काम गरोस्। यसमा हाम्रा प्लानर्स, आर्किटेक्ट्स, इन्जिनियर्स अनि स्टुडेन्ट्सले नयाँ टेक्नोलोजीलाई जान्न सक्नेछन् अनि त्यसको एक्सपेरिमेन्ट पनि गर्न पाउनेछन्। म यस कुरालाई विशेष रूपमा आफ्नो युवाहरूको लागि साझा गरिरहेको छु ताकि हाम्रा युवा राष्ट्रहितमा टेक्नोलोजीको नयाँ नयाँ क्षेत्रहरूतर्फ प्रोत्साहित हुन सकुन्। मेरा प्यारा देशवासीहरू, तपाईँले अङ्ग्रेजीको एउटा भनाइ सुन्नुभएको होला, टु लर्न इज टु ग्रो, अर्थात् सिक्नु नै अघि बढ्नु हो। जब हामी केही नयाँ सिक्छौँ तब हाम्रो लागि प्रगतिको नयाँ नयाँ बाटो आफै आफ खोलिन्छ। जब पनि कतै लिगबाट हटेर केही नयाँ गर्ने प्रयास भएको छ, मानवताको लागि नयाँ द्वार खुलेको छ, एउटा नयाँ युगको आरम्भ भएको छ। अनि तपाईँले देख्नु भएको होला, जब कहीँ कतै नयाँ हुँदछ तब त्यसको परिणामले हर कसैलाई आश्चर्यचकित गरिदिन्छ। जस्तै कि यदि म तपाईँलाई सोधुँ कि त्यो कुन चाहिँ राज्य हो जसलाई तपाईँ आइफल एप्पलको साथ जोड्नुहुन्छ, तब यो स्पष्ट छ कि तपाईँको मनमा सबैभन्दा पहिला हिमाचल प्रदेश, जम्मू कश्मीर अनि उत्तराखण्डको नाम आउनेछ। तर यदि म भनौँ कि यो लिस्टमा मणिपुरको नाम पनि जोड्नुहोस्, तब सायद तपाईँ आश्चर्यमा पर्नुहुनेछ। केही नयाँ गर्ने जोसले भरिएका युवाहरूले मणिपुरमा यो उपलब्धि हासिल गरेर देखाएका छन्। हिजोआज मणिपुरको उखरुल जिल्लामा आइफलको खेतीले गति समातेको छ। यहाँका किसान आफ्नो बगानहरूमा आइफलको उत्पादन गरिरहेका छन्। आइफल फलाउनका लागि मानिसहरूले यसै अनुरूप हिमाचल गएर ट्रेनिङ पनि लिएका छन्। यिनैमध्ये एक हुन् टिएस रिङफामी योङ। उनी पेसाले एक एरोनटिकल इन्जिनियर हुन्। उनले आफ्नो श्रीमती टिएस एन्जेलसित मिलेर आइफलको उत्पादन गरेका छन्। यस्तै प्रकारले अवुनगची सिमरे अगस्टिनाले पनि आफ्नो बगानमा आइफलको उत्पादन गरेका छन्। अवुनगची दिल्लीमा जब गर्थिन्, त्यो छोडेर उनी आफ्नो गाउँ फर्किन् अनि आइफलको खेती सुरु गरिन्। मणिपुरमा आज यस्ता धेरै आइफल ग्रोवर्स छन् जसले केही अलग अनि नयाँ गरेर देखाएका छन्। साथीहरू, हाम्रा आदिवासी समुदायमा किम्बु एकदमै लोकप्रिय रहेको छ। आदिवासी समुदायका मानिसहरू धेरै अघिदेखि किम्बुको खेती गर्दछन्, तर कोभिड-19 महामारी पछि यसको खेती विशेष रूपले बढ्दै गइरहेको छ। त्रिपुराको उनाकोटीका यस्तै 32 वर्षका मेरा साथी छन् विक्रमजित चकमा। उनले किम्बुको खेतीको सुरुवात गरेर धेरै नाफा पनि कमाएका छन् अनि अब उनी मानिसहरूलाई किम्बुको खेती गर्नको लागि प्रेरित पनि गरिरहेका छन्। राज्य सरकार पनि यस्ता मानिसहरूको मद्दतको लागि अघि आएको छ। सरकारद्वारा यसको लागि धेरै विशेष नर्सरी बनाइएको छ ताकि किम्बुको खेतीसित जोडिएका मानिसहरूको माग पूरा गर्न सकियोस्। खेतीमा इनोभेसन भइरहेको छ त खेतीको बाई प्रोडक्ट्समा पनि क्रिएटिभिटी देख्न पाइँदैछ। साथीहरू, मलाई उत्तर प्रदेशको लखिमपुर खिरीमा गरिएको एउटा प्रयासको बारेमा पनि पत्तो लागेको छ। कोभिडको अवधि नै लखिमपुर खिरीमा एउटा अद्वितीय पहल भएको छ। त्यहाँ महिलाहरूलाई केराको बेकार डाँठबाट फाइबर बनाउने ट्रेनिङ दिने काम सुरु गरिएको छ। वेस्टबाट बेस्ट गर्ने मार्ग। केराको डाँठलाई काटेर मसिनको मद्दतले बनाना फाइबर तयार गरिन्छ जो जुट वा पटुवा जस्तो हुँदछ। यस फाइबरबाट ह्यान्डब्याग, चटाई, दरी धेरै चिजहरू बनाइन्छ। यसबाट एक त फसलको कचराको प्रयोग सुरु भयो, त्यही अर्कोतिर गाउँमा बस्ने हाम्रा बहिनीहरू, छोरीहरूलाई आयको अझ एउटा साधन प्राप्त भयो। बनाना फाइबरको यस कामबाट एक स्थानीय महिलालाई 400 देखि 600 रुपियाँ प्रतिदिनको कमाइ हुँदछ। लखिमपुर खिरीमा सैकडौँ एकर जमिनमा केराको खेती हुँदछ। केराको फसलमाथि साधारण किसानहरूलाई यसको डाँठ फ्याँक्नको लागि अलग्गै खर्च गर्नुपर्दथ्यो। अब उनीहरूको यो पैसा पनि बाँच्दछ, अर्थात् आँपको आँप खोयाको दाम। यो भनाइ यहाँ एकदमै सही हुँदछ। साथीहरू, एकातिर बनाना फाइबरबाट प्रोडक्ट्स बनाइँदैछ
त्यही अर्कोतिर केराको आटाबाट डोसा वा गुलाब जामुन जस्ता स्वादिष्ट व्यञ्जन पनि बनिरहेको छ। कर्नाटकको उत्तर कन्नड अनि दक्षिण कन्नड जिल्लामा महिलाहरूले यो अनौठो कार्य गरिरहेका छन्। यो सुरुवात पनि कोरोना कालमा नै भएको थियो। यी महिलाहरूले केवल केराको आटाबाट डोसा, गुलाब जामुन जस्तै चिजहरू मात्र बनाएनन्, तर यसलाई सोसियल मिडियामा पनि सेयर गरेका छन्। जब धेर मानिसहरूलाई केराको आटाको बारेमा थाहा लाग्यो, तब त्यसको डिमान्ड पनि बढ्यो अनि यी महिलाहरूको आम्दानी पनि। लखिमपुर खिरीको जस्तै यहाँ पनि यो इनोभेटिभ आइडियालाई महिलाहरूले नै लिड गरिरहेका छन्। साथीहरू, यस्तो उदाहरण जीवनमा केही नयाँ गर्ने प्रेरणा बन्दछ। तपाईको वरिपरि पनि यस्ता धेरै मानिसहरू होलान्। जब तपाईको परिवार मनका कुराहरू गरिरहेका हुन्छन्, तब तपाईँ यसलाई पनि आफ्नो बातचितको हिस्सा बनाउनुहोस्। कुनै बेला समय निकालेर नानीहरूसित यस्ता प्रयासहरू हेर्न पनि जानुहोस् अनि अवसर मिले आफै पनि यस्तो केही गरेर देखाउनुहोस्। अनि हो, यो सब तपाईँले मसित नमो एप वा माई गफमा साझा गर्नुभयो भने मलाई अझ राम्रो लाग्नेछ। मेरा प्यारा देशवासीहरू, हाम्रो संस्कृत ग्रन्थहरूमा एउटा श्लोक छ, आत्मार्थम जीवलोके अस्मिन् को न जीवति मानवः परम परोपकारार्थम यो जीवति स जीवति। अर्थात् आफ्नो लागि त संसारमा जो पनि बाँच्दछ, तर वास्तवमा त्यही व्यक्ति जिउँदछ जो परोपकारको लागि जिउँदछ। भारत माको छोराछोरीहरूको परोपकारी प्रयासहरूको कुरा यही त हो मन की बात। आज पनि यस्ता केही अरू साथीहरूको बारेमा हामी कुरा गर्नेछौँ। एकजना साथी चण्डीगढ सहरका हुन्। चण्डीगढमा म पनि केही वर्षसम्म रहिसकेको छु। यो एकदमै खुसियालीले भरिएको अनि सुन्दर सहर हो। यहाँ बस्ने मानिसहरू पनि दिलदार छन्। अनि हो, यदि तपाईँ खानामा शौकिन हुनुहुन्छ भने यहाँ तपाईँलाई अझ आनन्द आउनेछ। यही चण्डीगढको सेक्टर 29मा सञ्जय राणाजी फुड स्टल चलाउँछन्। साइकलमा छोले भटोरे बेच्दछन्। एक दिन उनको छोरी रिदिमा अनि भतिजी रिया एउटा आइडिया लिएर उनी कहाँ आए। दुवैले उनलाई कोभिड भ्याक्सिन लगाउनेहरूलाई फ्रीमा छोले भटोरे खुवाउनु भने। उनी यसको लागि खुसी साथ तयार भए। उनले तुरन्तै यो राम्रो अनि नेक प्रयास सुरु पनि गरिदिए। सञ्जय राणाजीको छोले भटोरे निशुल्क खानाको लागि तपाईँले देखाउनु पर्नेछ कि तपाईँले त्यसै दिन भ्याक्सिन लगाउनु भएको छ। भ्याक्सिनको मेसेज देखाउन साथ उनले तपाईँलाई स्वादिष्ट छोले भटोरे दिनेछन्। भनिन्छ, समाजको भलाइको कामको लागि पैसाभन्दा धेर सेवाभाव, कर्तव्य भावको आवश्यकता हुँदछ। हाम्रा सञ्जय भाइ यसैलाई सही प्रमाणित गरिरहेका छन्। साथीहरू, यस्तै अझ एउटा कामको चर्चा आज गर्न चाहन्छु। यो काम भइरहेको छ तमिलनाडुको नीलगिरीमा। त्यहाँ राधिका शास्त्रीजीले एम्बुरेक्स प्रोजेक्टको सुरुवात गरेकी छन्। यो प्रोजेक्टको उद्देश्य हो पहाडी क्षेत्रहरूमा बिरामीहरूलाई उपचारको लागि सजिलो ट्रान्सपोर्ट उपलब्ध गराउनु। राधिका कुन्दुरमा एउटा क्याफे चलाउँछन्। उनले आफ्नो क्याफेका साथीहरूबाट एम्बुरेक्सको लागि फन्ड जुटाए। नीलगिरी पहाडमा आज 6 एम्बुरेक्स सेवारत छ अनि टाढा टाढाका हिस्साहरूमा इमर्जेन्सीको समय बिरामीहरूको काम आइरहेको छ। एम्बुरेक्समा स्ट्रेचर, अक्सिजन सिलिन्डर, फर्स्ट एड बक्स जस्ता धेरै चिजहरूको व्यवस्था छ। साथीहरू, सञ्जयजी होस् या राधिकाजी, यिनीहरूको उदाहरणबाट थाहा लाग्दछ कि हामी आफ्नो कार्य, आफ्नो व्यवसाय, नोकरी गर्दा गर्दै पनि सेवाको कार्य गर्न सक्छौँ। साथीहरू, केही दिन अघि एउटा एकदमै इन्ट्रेस्टिङ अनि एकदमै इमोसनल इभेन्ट भयो, जसबाट भारत जर्जिया मैत्रीलाई नयाँ मजबुती प्राप्त भयो। यस समारोहमा भारतले सेन्ट क्विन केटेवानको होली रिलिक अर्थात् उनको पवित्र स्मृति चिन्ह जर्जियाको सरकार अनि त्यहाँको जनतालाई सुम्पे। यसको लागि हाम्रा विदेश मन्त्री स्वयं त्यहाँ गएका थिए। एकदमै भावुक माहौलमा भएको यस समारोहमा जर्जियाका राष्ट्रपति, प्रधानमन्त्री, अनेक धर्मगुरु अनि धेरै सङ्ख्यामा जर्जियाका मानिसहरू उपस्थित थिए। यस कार्यक्रममा भारतको प्रशंसामा जुन शब्द भनियो त्यो एकदमै यादगार छ। यो एउटा समारोहले दुवै देशहरू साथै गोवा अनि जर्जिया बीचको सम्बन्धलाई पनि अझ प्रगाढ गरिदिएको छ। यस्तो यसकारण कि सेन्ट क्विन केटेवानको यो पवित्र अवशेष 2005मा गोवाको सेन्ट अगस्टिन चर्चबाट प्राप्त भएको थियो। साथीहरू, तपाईँको मनमा प्रश्न होला कि यो सब के हो, यो कहिले अनि कसरी भयो? वास्तवमा यो आजभन्दा 400-500 वर्ष अघिको कुरा हो।
क्वीन केटेवान जर्जियाको राजपरिवारकी छोरी थिइन्। 10 वर्षको कारावासपछि 1624मा उनी शहीद भएकी थिइन्। एक प्राचीन पुर्तगाली दस्तावेज मुताबिक सेन्ट क्वीन केटेवानको अस्थिलाई ओल्ड गोवाको सेन्ट अगस्टिन कन्भेन्टमा राखिएको थियो, तर लामो समयसम्म यो मानिरह्यो कि गोवामा दफनाइएको उनको अवशेष 1930को भुइँचालोमा हराएको थियो। भारत सरकार अनि जर्जियाका इतिहासकारहरू, रिसर्चर्स, आर्कियोलोजिस्ट अनि जर्जियन चर्चको दशकौंको अथक प्रयासहरूपछि 2005मा ती पवित्र अवशेषलाई खोज्नमा सफलता मिलेको थियो। यो विषय जर्जियाका मानिसहरूको लागि एकदमै भावनात्मक छ। यसैले उनीहरूको हिस्टोरिकल, रिलिजियस अनि स्पिरिचुअल सेन्टिमेन्ट्सलाई ध्यानमा राख्दै भारत सरकारले यी अवशेषहरूको एउटा अंश जर्जियाका मानिसहरूलाई भेटमा दिने निर्णय लियो। भारत अनि जर्जियाको साझा इतिहासको यस अनौठो पक्षलाई जोगाइराख्नको लागि म आज गोवाका मानिसहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। गोवा धेरै महान आध्यात्मिक धरोहरहरूको भूमि रहेको छ। सेन्ट अगस्टिन चर्च युनेस्कोको वर्ल्ड हेरिटेज साइट चर्चेस एन्ड कन्भेन्ट्स अफ गोवाको एउटा हिस्सा हो। मेरा प्यारा देशवासीहरू, जर्जियाबाट अब म तपाईहरूलाई सिधा सिङ्गापुर लिएर जानेछु, जहाँ यस महिनाको सुरुमा एउटा अझ गौरवशाली अवसर अघि आएको थियो। सिङ्गापुरका प्रधानमन्त्री अनि मेरो मित्र ली सेन लुङले हालैमा रेनोभेट गरिएको सिलाट रोड गुरुद्वारको उद्घाटन गरे। उनीहरूले पारम्परिक सिख फेटा पनि लगाएका थिए। यो गुरुद्वारा लगभग 100 वर्ष अघि बनिएको थियो अनि यहाँ भाइ महाराज सिंहप्रति समर्पित एउटा स्मारक पनि छ। भाइ महाराज सिंहजीले भारतको स्वतन्त्रताको लागि लडाईँ लडेका थिए अनि यो पल आजादीको 75 वर्ष मनाइरहेका छौँ तब अझ अधिक प्रेरक बन्दछ। दुई देशहरूबीच पिपल टु पिपल कनेक्ट, त्यसलाई मजबुती यस्तै कुराहरू, यस्तै प्रयासहरूबाट मिल्दछ। यसबाट यो पनि पत्तो लाग्दछ कि सौहार्दपूर्ण माहौलमा बस्न अनि एकाअर्काको संस्कृतिलाई बुझ्नुमा कति महत्त्व छ। मेरा प्यारा देशवासीहरू, आज मन की बातमा हामीले अनेक विषयहरूको चर्चा गर्यौँ। अझ एउटा विषय छ जो मेरो दिलको एकदमै नजिक छ। यो विषय हो जल संरक्षणको। मेरो बाल्यकाल जहाँ बित्यो त्यहाँ पानीको सधैँ अभाव रहन्थ्यो। हामी वर्षाको लागि तडपन्थ्यौँ अनि यसैले पानीको एक एक थोपा बचाउनु हाम्रो संस्कारहरूको हिस्सा थियो। अहिले जनभागीदारीद्वारा जल संरक्षण, यस मन्त्रले त्यहाँको तस्विर बदलिदिएको छ। पानीको एक एक थोपालाई बचाउनु, पानीको कुनै पनि प्रकारको बर्बादीलाई रोक्नु, यो हाम्रो जीवनशैलीको एउटा सहज हिस्सा बन्नुपर्छ। हाम्रा परिवारहरूको यस्तो परम्परा बन्नुपर्छ जसबाट हरेक सदस्यलाई गर्व होस्। साथीहरू, प्रकृति अनि पर्यावरणको रक्षा भारतको सांस्कृतिक जीवनमा, हाम्रो दैनिक जीवनमा रचेको छ, बसेको छ। त्यही वर्षा अनि मनसुनले सधैँ नै हाम्रा विचारहरू, हाम्रो फिलोसोफी अनि हाम्रो सभ्यतालाई आकार दिँदै आएको छ। ऋतु संहार अनि मेघदूतमा महाकवि कालिदासले वर्षालाई लिएर एकदमै सुन्दर वर्णन गरेका छन्। साहित्य प्रेमीहरूबीच यी कविताहरू आज पनि एकदमै लोकप्रिय छ। ऋग्वेदको पर्जन्य सूक्तममा पनि वर्षाको सौन्दर्यको वर्णन छ। यस्तै प्रकारले श्रीमद् भागवतमा पनि काव्यात्मक रूपले पृथ्वी, सूर्य अनि वर्षाको बीचको सम्बन्धलाई विस्तार दिएको छ। अष्टौ मासन निपितम यदः भूम्यः च ओदमयं वसु स्वगोवी मुक्तम आरेभे पर्जन्य काल आगते। अर्थात् सूर्यले 8 महिनासम्म जलको रूपमा पृथ्वीको सम्पदाको दोहन गरेको थियो। अब मानसुनको मौसममा सूर्यले यस सञ्चित सम्पदा पृथ्वीलाई फिर्ता दिइरहेको छ। साँच्चै मनसुन अनि वर्षाको मौसम केवल सुन्दर अनि मनमोहक मात्र हुँदैन, तर यो पोषण दिने प्रकारको, जीवन दिने प्रकारको पनि हुँदछ। वर्षाको पानी जो हामीले पाइरहेका छौँ त्यो हाम्रो भावी पिँढीको लागि हो। यो हामीले कहिल्यै भुल्नु हुँदैन। आज मेरो मनमा यो विचार आयो। यिनै रोचक सन्दर्भहरूको साथ नै म आफ्नो मन की बात समाप्त गरौँ। तपाईहरू सबैलाई आउने पर्वहरूको धेरै धेरै शुभकामना। पर्व अनि उत्सवहरूको समय यो अवश्य याद राख्नुहोस् कि कोरोना अहिले हामी बीचबाट गएको छैन। कोरोनासित सम्बन्धित प्रोटोकल्स तपाईले भुल्नु हुँदैन। तपाईँ स्वस्थ अनि प्रसन्न रहनुहोस्। धेरै धेरै धन्यवाद।